नमस्कार दर्शकवृन्द, कार्यक्रम बिजटकमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रसँग सम्बन्धित रहेर यहाँहरूलाई जानकारी दिँदै आएका छौँ। आज हामीले मुलुकको अर्थतन्त्रमा आफ्नो योगदान छाड्दै आएको दुग्ध क्षेत्रको विषयलाई लिएका छौँ। हामीले यस दुग्ध क्षेत्रमा कोरोनाले गर्दा पर्न गएको असर, साथै सरकारले वैदेशिक लगानी भित्राउने जुन नीतिगत विषयहरू अगाडि ल्याएको छ त्यसलाई पनि जोड्नेछौँ। हामीसँग छलफलको लागि हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका वर्तमान अध्यक्ष तथा सीताराम डेरीका सञ्चालक सुनिल केडिया। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। अहिले वर्तमान अवस्थाको विषयमा डेरी क्षेत्रहरूको तथा दुग्ध क्षेत्रको विषयलाई लिँदा चाहिँ कस्तो भएको छ? मलाई के लाग्छ भने नेपालमा यता आएर चाहिँ कृषि क्षेत्रले राम्रो एउटा फड्को मारेको छ, प्रगति धेरै छ। अस्ति पनि प्रधानमन्त्रीज्यूले चाहिँ नेपाल अन्डा र मासुमा आत्मनिर्भर भइसकेको अवस्था र दुध पनि 80% हामी पुगिसकेको अवस्था। त्यही भएर चाहिँ मलाई के लाग्छ भने नेपालमा कृषि क्षेत्रले चाहिँ बिस्तारै एउटा प्रगति गरिरहेछ र राम्रो गरिरहेछ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर, अहिले यो हामी कोरोनाकै कहरमा पनि रहेका छौँ। कोरोनाले गर्दा सबै क्षेत्र प्रभावित भयो, साथै दुग्ध क्षेत्र पनि प्रभावित भयो, यो सबैलाई थाहा नै छ। यो प्रभावित भएका समस्या परेका क्षेत्रहरू चाहिँ कति मात्रामा सुल्झिए त? डेफिनेटली मलाई के लाग्छ भने यो कोभिडको बेलामा, यो कोरोनाको बेलामा निकै एउटा पीडा चाहिँ भएको थियो। किनभने त्यो बेला चाहिँ सम्पूर्ण मूल्य श्रृङ्खला अथवा चाहिँ हामी त्यसलाई भ्यालु चेन भन्छौँ, एकदमै अप्ठ्यारो, किसानलाई पनि अप्ठ्यारो, त्यो दुधलाई चाहिँ ट्याङ्कर बोक्ने ट्याङ्करलाई पनि अप्ठ्यारो, उद्योगमा पनि अप्ठ्यारो र बजारमा पनि कसरी त्यो सामानलाई पठाउने। तर मैले यहाँलाई निवेदन गरेँ त्यस्तो अप्ठ्यारोको बिचमा पनि हामीले चाहिँ दुग्ध, किनभने आज हामी दुधको विषयमा चाहिँ आज हामी जोडेको कारणले चाहिँ त्यस्तो बेलामा पनि हामीले चाहिँ त्यो सम्पूर्ण मूल्य श्रृङ्खलालाई चाहिँ एउटा कसरी चाहिँ जागरुक गराएर चाहिँ हामीले चाहिँ नेपाली जनताको माझमा चाहिँ हामीले दुग्ध र दुग्ध पदार्थलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ पूर्ण प्रयत्न चाहिँ हामीले गरेका चाहिँ थियो। हजुर, हामीले यता स्वदेशी बजारको स्वदेशी उत्पादनको विषयलाई लिँदा चाहिँ कस्तो रहेको छ त? हजुर, मलाई के लाग्छ भने पहिला भन्दा चाहिँ हाम्रो नेपाली कृषि उत्पादित वस्तुहरूमा चाहिँ गुणस्तरको हिसाबले धेरै सुधार भएको छ। म यो भन्दिनँ कि 100% सुधार भएको छ, तर अहिलेको समयमा मलाई के लाग्छ भने जनताहरू पनि अथवा चाहिँ उपभोक्ताहरू पनि जुन हिसाबले उहाँहरूको चाहिँ एउटा राम्रो क्वालिटीको प्रडक्ट हामीले सेवन गर्नुपर्छ भन्ने किसिमको जुन एउटा चेतना बढेको छ, सोही अनुसार चाहिँ उद्योगी र किसानले पनि के बुझेका छन् भने उत्पादन गरेर माथि पुगेन, प्रशोधन गरेर माथि पुगेन, हामीले बजारमा कुनै पनि सामान पठाउँदाखेरि चाहिँ त्यसको गुणस्तरमा चाहिँ हामीले कुनै किसिमको कम्प्रोमाइज गर्नुहुन्न भन्ने हिसाबले चाहिँ मेरो विचारमा अहिले यहाँले हेर्नुभयो भने चाहिँ नेपाली कृषि वस्तुहरू चाहिँ चाहे त्यो दुध भनौँ अथवा अन्डा भनौँ अथवा मासुजन्य कुराहरू भनौँ, मह भनौँ, माछा भनौँ, मेरो विचारमा पहिलाभन्दा चाहिँ हामीले धेरै सुधार गरेका छौँ। र यहाँहरूको टेलिभिजन मार्फत पनि जुन उपभोक्ताले चाहिँ जुन हामीलाई माया गर्नुभएको छ र अझै पनि तपाईँहरू सक्नुहुन्छ भन्ने जुन किसिमको एउटा हामीमा एउटा प्रेरित जुन उहाँले हामीले गर्नुहुन्छ, मलाई के लाग्छ भने अझै पनि हामी गरिरहेछौँ र अझै पनि गर्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। हजुर, यस्तैमा विदेशी वस्तुप्रति लगाव पनि छ नि उपभोक्ताको, यसलाई चाहिँ के भन्नुहुन्छ यहाँ? एकदम हजुर, मलाई के लाग्छ भने जस्तो पहिला हजुरको चाहिँ हाम्रो नेपाली वस्तुहरूले चाहिँ त्यति बजार लिन सकेका चाहिँ थिएनौँ, किनभने हामी विविधीकरणमा जान सकेका थिएनौँ, हामी गुणस्तर दिन सकेका थिएनौँ, हाम्रो उद्योगको अवस्था त्यति राम्रो चाहिँ थिएन, किसान र उद्योगको बिचमा तालमेल चाहिँ थिएन। तर यता आएर चाहिँ यहाँले हेर्नुभयो भने चाहिँ ती सबै कुराहरूलाई चाहिँ क्रमशः हामीले चाहिँ जुन हिसाबले घटाउँदै लगिरहेछौँ र अब चाहिँ के भइरहेछ भने बजारमा विदेशीको तुलनामा अब चाहिँ हामी कम छैनौँ। किन कम छैन भने म दुधकै एउटा इक्जाम्पल दिन्छु। हजुरले बजारमा गएर हेर्नुभयो भने हो उनीहरू चाहिँ अत्याधुनिक उहाँहरूसँग प्लान्ट होला के होला, तर हामीले चाहिँ मूल्यको पार्टमा भनौँ अथवा गुणस्तरको पार्टमा भनौँ हामी धेरै हदसम्म विदेशीसँग चाहिँ हामी प्रतिस्पर्धा गर्नेतिर लागिसकेका छौँ र छौँ भन्ने पनि मलाई लाग्दछ। हजुर,
जस्तो यहाँ त उद्योगी पनि हुनुहुन्छ हैन, उत्पादन गर्दै हुनुहुन्छ, बजारमा विदेशी सामानप्रति मोह पनि बढ्दैछ, तर स्वदेशी सामानप्रति एक किसिमको डर पनि छ, यो गुणस्तरमा कतै कमी कमजोरी हो कि भनेर यहाँले भर्खरै भन्नु पनि भयो हैन। यसलाई चाहिँ पन्छाउनलाई यो नेपाली सामान आफ्नो उत्पादन गुणस्तर छ, यसमा गुणस्तरीयता कायम नै छ भन्नको लागि चाहिँ के कस्ता विषयवस्तुप्रति ध्यान होइन, एकदम हजुरले ठिक भन्नुभयो। किनभने कुनै पनि उपभोक्ताले आफ्नो स्वदेशी उत्पादनलाई माया गर्ला आफ्नो ठाउँमा छ, तर ती उपभोक्ताले चाहिँ आफ्नो परिवारलाई र आफ्नो हेल्थलाई क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्दैन। त्यो हिसाबले हाम्रो पनि जिम्मेवारी के बन्छ भने त्यो प्रडक्ट हामीले बजारमा पठाउँदाखेरि अथवा चाहिँ हाम्रै घर परिवारमा सेवन गर्दाखेरि चाहिँ राम्रो क्वालिटी हामीले पठाउनुपर्छ। त्यसको लागि चाहिँ मलाई के लाग्छ भने जस्तो अहिले कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ, त्यो डिपार्टमेन्टसँग हामी सहकार्य गरेर अस्तिमाथि मैले हजुरलाई निवेदन गरेँ, दुध तथा दुध पदार्थको स्वच्छता सम्बन्धी एउटा निर्देशिका हामीले चाहिँ ल्याएका छौँ। त्यो निर्देशिकामा चाहिँ प्रष्ट हिसाबले के लेखेको छ भने सम्पूर्ण मूल्य श्रृङ्खलामा जस्तो किसानले चाहिँ दुध उत्पादन गर्दाखेरि चाहिँ के गर्नुपर्ने हो, उद्योगले के गर्नुपर्ने हो, ती सबै कुराहरू प्रष्ट लेखेको छ। र त्यसमा के पनि लेखेको छ भने कुनै पनि किसानले कसैको घर दैलोमा दुध बेच्छ भने त्यसमा आपत्तिको विषय रहेन, तर तपाईले पसल खोलेर कुनै पनि सामान बेच्नुहुन्छ भने अनिवार्य प्याकेजिङ एन्ड लेबलिङ जस्ता कुराहरू पनि लेखेको छ। त्यो निर्देशिका पनि कार्यान्वयन भएको खण्डमा चाहिँ मेरो विचारमा अझै पनि हामीले राम्रो क्वालिटी दिन सक्छौँ। त्यही भएर चाहिँ अनुगमन नै एउटा अनुगमन र प्रोत्साहन यो दुईटा कुरालाई चाहिँ सँगैसँगै लिएर जान सक्यो भने अझै राम्रो गर्न सक्छौँ कि जस्तो लाग्छ मलाई। हजुर, जस्तो यो कोरोनाको समयमा दुधको खपत बजारमा हुन नसकेर धेरै धुलो दुध पनि बनेको छ, यस्तैमा नेपाल पनि आत्मनिर्भर बन्न सक्छ भनिरहँदा सरकारले चाहिँ विदेशी लगानी भित्राउनु पर्छ भन्ने विषय पनि उठेको छ, यसको खण्डन पनि हुँदै गएको छ। यस विषयलाई चाहिँ प्रष्ट पार्नु। साह्रै दुर्भाग्य हजुर, साह्रै दुर्भाग्य। मलाई के लाग्छ भने 3 वर्ष अगाडि उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण समितिका मान्यजीहरूले यो विषयमा निकै 1 महिना लामो छलफल भएको। हामी पनि 2 चोटि त्यहाँ गएर चाहिँ यो विषयमा लामो छलफलपछि चाहिँ उहाँहरूले चाहिँ के बुझ्नुभयो भने दुध, माछा, माउरी जस्ता कुराहरूमा, अन्डा जस्ता कुराहरूमा जुनमा नेपाल आत्मनिर्भर उन्मुख छ त्यसमा चाहिँ विदेशी लगानीको आवश्यकता छैन भनेर चाहिँ उहाँले चाहिँ एउटा नीति बनाउनु भएको थियो। र संसदमा बनेको नीति भनेको त धेरै महत्त्व राख्छ नि, तर यो केही समय अगाडि जब संसद विघटन भयो, संसद विघटन भएको केही दिनभित्र हजुरको चाहिँ उद्योग मन्त्रालयबाट चाहिँ एकाएक यो निर्णयलाई चाहिँ परिवर्तन गरेर चाहिँ यो फिट्टा भन्ने एउटा एक्ट छ हजुरको चाहिँ, त्यसको दफा 50लाई टेकेर संसदले गरेको निर्णयलाई नै पल्टाउने काम भइदियो। भन्नाले आज त हामी के अन्यलमा छौँ भने संसदको त कुनै महत्त्वै चाहिँ भएन यहाँ चाहिँ। त्यही भएर चाहिँ त्यो निर्णय आउनु बित्तिकै यहाँ सम्पूर्ण किसान, उद्योगी सबैजनाले चाहिँ हामीले चाहिँ एउटा सङ्घर्ष समिति पनि हामीले गठन गरेका छौँ र हामीले चाहिँ सर्वोच्चमा हामीले चाहिँ रिट पनि दायर गरेका थियौँ र अहिले चाहिँ यो विषयमा चाहिँ स्टे अर्डर छ र असाढको पहिलो हप्तातिर चाहिँ यो विषयमा फैसला आउने कुरा भन्ने चाहिँ हामीले सुनेका चाहिँ छौँ। हजुर, जस्तो एउटा आम उपभोक्ताले सामान किन्न, यो डेरी प्रोडक्ट किन्दाखेरि त्यसमा उत्पादन मिति, समाप्त मिति लगायतका डेटहरू पनि लेखेको पाइँदैन हैन। त्यस्तो हुँदाखेरि स्वदेशी उत्पादनमा चाहिँ कसरी विश्वास गर्न सकिन्छ हैन? तपाईँ आफै उद्योगी पनि हुनुहुन्छ, तपाईँको उद्योगमा यस्ता कुनै समस्या रहेका छन् कि छैनन् त? हैन, मैले अघि पनि हजुरलाई निवेदन गरेँ, नेपालमा 2 हिसाबले चाहिँ मैले हजुरलाई अनुरोध गरेँ। एउटा भनेको चाहिँ विदेशी लगानी आउँदाखेरि चाहिँ के हुन्छ भन्ने एउटा कुरा आयो र एउटा भनेको आन्तरिक सुधार कसरी गर्न सकिन्छ भन्ने कुरा आयो। आन्तरिक सुधारको पार्टमा मैले अघि पनि हजुरलाई निवेदन गरेको थिएँ, दुध तथा दुध पदार्थको स्वच्छता सम्बन्धी एउटा निर्देशिका बनेको छ। त्यो निर्देशिकामा प्रष्ट के लेखेको छ भने कुनै पनि किसानले घर दैलोमा दुध बेच्छ भने प्रब्लम भएन, तर हजुरले पसलबाट चाहिँ सामान बेच्दाखेरि चाहिँ अनिवार्य रूपमा त्यसमा चाहिँ कहिले बनेको, कहिले चाहिँ त्यो एक्सपायर हुन्छ, त्यसमा के हुन्, ती सबै कुराहरू चाहिँ हुनुपर्छ भन्ने प्रष्ट लेखेको अवस्थामा त्यही भएर चाहिँ त्यो निर्देशिका मात्रै हजुरको चाहिँ कार्यान्वयन भइदिएको खण्डमा मेरो विचारमा उपभोक्ताहरूले चाहिँ अझै पनि राम्रो क्वालिटीको प्रडक्ट सेवन गर्न पाउनुहुन्छ। एउटा चाहिँ मैले हजुरलाई त्यो निवेदन गरेँ। र जहाँसम्म हामीलाई चाहिँ एउटा के, हाम्रो सङ्घर्ष समितिलाई एउटा के आरोप लाग्यो भने
हामीले विदेशी लगानीलाई चाहिँ कार्टलिङ गर्नका निमित्त चाहिँ सिन्डिकेट गर्नका निमित्त चाहिँ रोकेका हौँ भन्ने चाहिँ हामीमाथि चाहिँ एउटा आरोप लाग्यो। तर यहाँको टेलिभिजन मार्फत चाहिँ मैले के निवेदन गर्न चाहन्छु, किनभने यो विषय भनेको उपभोक्ता भनौँ नीतिमा बस्ने तहका व्यक्ति सबैलाई चाहिँ जानकारी पनि हुनुपर्छ। आजको दिनमा हजुरले बजारमा गएर चाहिँ म दुधको इक्जाम्पल लिन्छु। हजुरले दुधको कम्पेयर गर्नुभयो भने कतिपयमा हामी सस्तो नै छौँ, कतिपय 2 रुपियाँ सस्तो होला, कतिपय 3, जबकि त्यो विदेशी कम्पनीहरूलाई त्यो विदेशी किसानलाई कति हजुरको चाहिँ सब्सिडी दिँदा त हामी चाहिँ यति सस्तो छ भने कहाँनिर चाहिँ हामीले चाहिँ सिन्डिकेट गर्यौँ। हाम्रो सामान महँगो भइदिएको भए चाहिँ हजुरले भन्नुभयो जस्तो चाहिँ हामीले चाहिँ कार्टलिङ गऱ्यो भनेर चाहिँ भन्न मिल्थ्यो होला। तर मेरो विचारमा आजको दिनमा चाहिँ हामीले कार्टलिङ पनि हामीले चाहिँ गरेका थिएनौँ। हो, गुणस्तरको हकमा चाहिँ हामीले पहिलाभन्दा धेरै सुधार गरेका छौँ र अझै पनि हामी सुधार गर्छौँ भने हामीमा चाहिँ त्यो किसिमको चाहिँ एउटा कमिटमेन्ट चाहिँ छ। हजुर, समस्या कहाँनिर रहेको छ त? समस्या त म कहीँ देख्दिनँ। समस्या म दुईटा मात्रै म के हेर्छु भने आज हजुरको चाहिँ नेपाली किसान र नेपाली उद्योग कृषि क्षेत्रमा निकै हजुरको चाहिँ हामी के गर्नुपर्छ भन्ने लागेको अवस्था, त्यो नलागेको भए चाहिँ अस्ति माथि सम्मान्य प्रधानमन्त्रीज्यूले चाहिँ हामी दुध अन्डा मासुहरूमा चाहिँ हामी आत्मनिर्भर भइसकेका छौँ जुन उहाँले चाहिँ घोषणा गर्नुभयो, नभएको भए त उहाँले घोषणा त पक्कै पनि गर्ने थिएन होला। त्यसपछि समस्या म के हेर्छु भने नेपाल सरकारले जुन यो वैदेशिक लगानीको नाममा चाहिँ जुन यहाँका स्वदेशी उद्योग र किसानलाई चाहिँ जुन एउटा हलचल मचाउने जुन एउटा सोच उहाँले जुन गर्नुभयो, म अहिले पनि यहाँहरूको टेलिभिजन मार्फत चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यू र सम्पूर्ण सरकारी निकायका मन्त्रीज्यूलाई चाहिँ म के निवेदन गर्न चाहन्छु भने आज हजुरको चाहिँ कृषिमा लगानी गर्नका निमित्त चाहिँ ब्याङ्कहरूसँग थुप्रै हजुरको चाहिँ पुँजी यहाँ बाँकी छ। यहीँको हामीले पसिना श्रम यहीँको सबै गरेर चाहिँ हामीले कतिपय वस्तुमा चाहिँ नेपाललाई हामी आत्मनिर्भर बनाइसक्यौँ, अझै पनि गर्न सक्छौँ भने एकातिर सामान्य प्रधानमन्त्रीजीले भन्नुभएको छ कि नेपाली उद्यमीहरू चाहिँ नेपाल फर्किनुपर्छ, आउनुहोस् तपाईँहरूलाई के गर्नु पर्यो हामी गर्न तयार छौँ, हामी यहाँ गर्न पनि तयार छौँ, हामी त युवा उद्यमीहरू हौँ। त्यही भएर चाहिँ हामीलाई सरकारले हतोत्साहित नगरिदियोस् र जुन यो विदेशी लगानीलाई चाहिँ जुन यो दफा 50लाई टेकेर जुन एउटा नेपालीले अर्को नेपालीसँग जुन एउटा झगडा गर्ने जुन एउटा वातावरण बनेको छ, सरकारले चाहिँ यो कुरालाई रियलाइज गरेर चाहिँ यो कुरालाई चाहिँ फेरि परिवर्तन गरेर चाहिँ विदेशी लगानी कृषिमा विदेशी लगानी नभित्र्याउने एउटा चाहिँ उहाँले त्यो गरिदियोस्। र अर्को भनेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चाहिँ नेपाल डेरी एसोसिएसनलाई चाहिँ बोलाएर चाहिँ कुन कुन ठाउँमा समस्या छ, किनभने बजेट पनि आउन गइरहेछ, त्यो बजेटलाई चाहिँ त्यो बजेटमा हाम्रा कुराहरूलाई चाहिँ सम्बोधन गर्ने गरी चाहिँ ल्याइदिएको खण्डमा चाहिँ हामीले सरकारसँग अरू के पनि हामी अपेक्षा चाहिँ गरेका चाहिँ छैन। हजुर, बजेटको सन्दर्भमा कुरा गर्दा चाहिँ अहिले चालु वर्षको बजेट चाहिँ के छ, कति मात्रामा परिचालन भएको पाउनुभयो, जति पनि यो कृषि क्षेत्र दुग्धजन्य क्षेत्रमा छुट्याएको थियो? मलाई के लाग्छ भने जस्तो अब बजेट ल्याउँदाखेरि चाहिँ हाम्रै लागि हुने गर्छ ताकि यहाँका सम्पूर्ण मूल्य श्रृङ्खलामा उद्योग किसानलाई सबैले राम्रो होस्, जसले गर्दा चाहिँ नेपालको अर्थतन्त्रले चाहिँ एउटा टेवा पुगोस्। तर दुर्भाग्य र मैले पटक पटक मिटिङमा पनि मन्त्रालयमा पनि भन्ने गर्छु, बजेट बनाउँदाखेरि चाहिँ कमसेकम हामीलाई पनि हजुरको चाहिँ समेटेर चाहिँ ल तपाईँहरूलाई पनि आउनुहोस्, तपाईँहरू पनि कन्सर्न स्टेक होल्डरहरू ल कसरी गर्नु पर्यो त भनेर समेटेर गर्दाखेरि चाहिँ के हुन्छ भने प्रतिफल राम्रो आउन सक्छ। अब यहाँ के भइरहेछ भने सोध्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ, तर ठ्याक्कै हाम्रो चाहिँ इनपुट्सहरू नलिएको खण्डमा जस्तो अघि हजुरले जुन प्रश्न गर्नुभयो म त्यो उत्तर हजुरलाई चाहिँ अहिले दिनै सकिनँ। किन दिन सकिनँ भने कति बजेट विनियोजन भयो, कति बजेट खर्च भयो, के को लागि गर्यो के पनि हामीलाई चाहिँ थाहा हुँदैन। त्यो पछि कमसेकम विगतमा जे भयो आउने बजेटमा चाहिँ त्यो कुराहरूमा सुधार होस्, हामीलाई पनि समेट्ने काम होस् भन्ने मैले निवेदन गर्न चाहे। हजुर, जस्तो हामीले अब आगामी वर्षको बजेट आउँदैछ, त्यो चाहिँ तपाईँले भनेअनुसार परिचालन होस् होइन, यो बजेटले चाहिँ के कस्तो क्षेत्रमा लाग्नुपर्ने हो त्यो पनि लागोस् भन्न चाहन्छौँ। साथै यहाँ एक उद्योगी पनि हुनुहुन्छ, उद्योगले चाहिँ बजारको मागलाई कसरी धान्दैछ त? मेरो विचारमा बजारको मागलाई जस्तो अस्ति पनि हजुरको चाहिँ कोभिड भयो, हजुरको चाहिँ कोभिडको बेलामा पनि यहाँले मैले निवेदन गरौँ हामीले एक दिन पनि हजुरको चाहिँ बजारमा सरसप्लाई हुन दिनु, बरु हजुरको चाहिँ हामीले ठाउँ ठाउँमा हजुरको चाहिँ पुलिस प्रशासनबाट चाहिँ निकै दुःख हामीले पायौँ। तर अहिले एउटा खुसीको कुरा पनि के छ भने यो केही दिन अगाडि सम्मान्य प्रधानमन्त्रीज्यूले चाहिँ अन्डा मासु दुधहरूमा चाहिँ नेपाल आत्मनिर्भर भइसकेको छ घोषणा गर्दाखेरि चाहिँ अहिले हामीले एउटा लोगो पनि हजुरको चाहिँ सार्वजनिक गरेका छौँ।
हजुरलाई कतिको जानकारी भयो कि भएन, तर मेरो विचारमा त्यो लोगोलाई चाहिँ अब कमसेकम यस्ता किसिमका चाहिँ नेपाल बन्द भएको बेलामा अथवा चाहिँ यस्तो किसिमको असहज परिस्थितिको बेलामा चाहिँ कमसेकम त्यो लोगोलाई हेरेर पुलिस प्रशासनले, गृह मन्त्रालयले चाहिँ हामीले दुःख नदियोस् र त्यो लोगोको आधारमा चाहिँ यो अति आवश्यक वस्तु हो भन्ने हिसाबले चाहिँ हामीलाई चाहिँ काम कारबाहीमा चाहिँ अप्ठ्यारो नहोस् भन्ने पनि मैले चाहिँ हजुरलाई अनुरोध गर्न चाहन्छु। हजुर, यता उद्योगी र कृषक बीच जसले दुध उत्पादन गर्छन् तिनीहरूको सम्बन्ध चाहिँ कस्तो पाउनु भएको छ? एकदम राम्रो सम्बन्ध। म अरू कृषि उपजहरूको बारेमा मैले यहाँ टीका टिप्पणी गर्न चाहिनँ, तर दुधको बारेमा चाहिँ मैले हजुरलाई निवेदन गर्न चाहे भने हजुरले कहीँ पनि हजुरको चाहिँ एकाध बाहेक किसानको भुक्तानी गरेन, उद्योगले चाहिँ अप्ठ्यारो गर्यो, यस्तो भयो कहीँ पनि हजुरले। किनभने हाम्रोमा चाहिँ एउटा के छ भने जब हजुरको चाहिँ मूल्य बढ्छ, बढेको मूल्यको 69% किसानलाई जाने र 31% हजुरको चाहिँ उद्योगले आउने, त्यो किसिमको चाहिँ एउटा तालमेल भएको कारणले किसान पनि खुसी, उद्योग पनि खुसी। त्यही भएर चाहिँ यो मूल्यको बारेमा कहिले पनि उद्योग र किसानको बिचमा डिस्प्युट चाहिँ भएको यत्रो वर्षको चाहिँ मेरो यो व्यवसायको त्यसमा मैले आजसम्म मैले सुनेको छैन। हजुर, हामी फेरि पनि कोरोनाको कुरालाई जोड्न चाहौँ। त्यस समयमा चाहिँ जति पनि पाउडर दुध उत्पादन भएको थियो त्यसलाई चाहिँ अब कसरी बजारमा लैजाने तयारी हुँदैछ, कहिलेसम्ममा बजारमा आउँछ, के छ यसबारे? यो साह्रै एउटा जटिल विषय चाहिँ हो, किनभने कोभिडको बेलामा चाहिँ हामीले के गरेका थियौँ भने त्यो वैशाख जेठतिर चाहिँ त्यो बेला चाहिँ किसानको दुध खेर नजाओस् भन्ने हिसाबले चाहिँ हामीले त्यो दुधलाई चाहिँ पाउडर बनाएर बटर बनाएर चाहिँ हामीले चाहिँ बनायौँ र ठ्याक्क हजुरको चाहिँ यो असार सावन भदौतिर जाने बेलामा चाहिँ ठ्याक्क त्यो हजुरको लकडाउन भयो। त्यही भएर चाहिँ एकातिर किसानलाई बचाउनेतिर हामी लाग्यौँ, तर हामीलाई बचाउनेतिर खोइ पनि लागेन। त्यो पछि हाम्रो आजको दिनमा पनि धेरै मात्रामा चाहिँ हामीसँग पाउडर स्टकमा छ र हामीले चाहिँ सरकारलाई चाहिँ के भनिरहेको छु भने कमसेकम हजुरको चाहिँ जस्तो अहिले स्कुल कलेजहरूमा चाहिँ मिड डे मिल हुन्छ, जस्तो त्यहाँ यो सरकारी स्कुलहरूमा चाहिँ 2 छ्याक हजुरको चाहिँ त्यो खाना खुवाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ कमसेकम दुध पदार्थहरूलाई चाहिँ कसरी इन्क्लुड गराइदिने, केही न केही उपायहरू चाहिँ नखोजिकन चाहिँ यो प्रडक्टहरूलाई चाहिँ निकाल्ने असाध्यै गाह्रो हुन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ सरकारको चाहिँ हामीले धेरै सहयोगको चाहिँ हामीले अपेक्षा राखेका छौँ। तर घिउ र बटर चाहिँ केही हदसम्म चाहिँ हामीले रिलिज गर्न चाहिँ अलिअलि हामी चाहिँ सफल भएका छौँ, तर चिन्ताजनक विषय चाहिँ छ। हजुर, बाहिरबाट आयात पनि भइरहेको छ दुधजन्य पदार्थहरू अन्य मात्रामा, जस्तो नेपालमा चाहिँ स्वदेशी उत्पादनले नभ्याएर पनि भन्ने कुरा पनि आएको छ। तपाईँको उद्योगले त अहिले विभिन्न किसिमका परिकारहरू पनि बनाएर बजारमा ल्याएको छ, अनि यसबारे चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? एकदम मैले हजुरलाई अघि पनि भने नेपालीहरूले चाहिँ एउटा केही गर्न सक्दैन, परिनिर्भर छन् भन्ने कुराहरूमा चाहिँ अब नेपाल सरकारले पनि यो कुराले चाहिँ के रियलाइज गर्नु पर्यो भने एउटा नेपालीले उद्यमशीलताको विकास गर्न चाहन्छ, एउटा नेपालीले चाहिँ आफै पनि हजुरको चाहिँ यहाँ उद्योग लगाउन चाहन्छ, व्यवसाय गर्न चाहन्छ। त्यस्तो परिस्थितिमा चाहिँ त्यस्तो उद्यमीलाई, त्यस्तो उद्यमशीलतालाई चाहिँ विकास गर्नुपर्छ। र अहिले यहाँले हेर्नुभयो भने चाहिँ आज सर्भिस सेक्टरमा हामी भनौँ, आज हामी कृषि क्षेत्रमा भनौँ, उद्योग क्षेत्रमा भनौँ, जस्तो सिमेन्टमै भनौँ न हजुरको चाहिँ आज नेपालले पहिला हजुरको चाहिँ कति क्लिङ्कर आयात गरेर चाहिँ डिपेन्डेन्ट थियो, तर आज सिमेन्टमा नेपाल आफै हजुरको चाहिँ सेल्फ सफिसियन्ट भइसकेको अवस्था छ। त्यही भएर चाहिँ सरकारले चाहिँ निजी क्षेत्रलाई विश्वास गरेको अवस्थामा चाहिँ मेरो विचारमा हामी नेपालीहरूले चाहिँ केही गर्नै सक्दैनौँ जस्तो चाहिँ अवस्था चाहिँ छैन। हामी धेरै गर्न सक्छौँ, मात्रै एउटा सरकार र निजी क्षेत्रको बिचको विश्वास, एउटा आत्मीय सम्बन्ध अझै पनि बढ्नुपर्ने आवश्यकता चाहिँ मैले देख्दछु। हजुर, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले अब देशमा रोजगारी पर्याप्त मात्रामा सिर्जना गर्नुपर्छ भन्ने कुरा पनि आयो, तर विदेशी रहेका पनि छन् युवाहरू। यस्तोमा चाहिँ दुग्ध क्षेत्रमा विशेष गरी युवाहरू परिचालन गर्न चाहिँ कतिको सम्भव छ? होइन, अहिले मैले हजुरलाई निवेदन गरेँ यो दुग्ध क्षेत्रमा माथि 5 लाख कृषक परिवार आबद्ध छन् र 20,000 जनाले प्रत्यक्ष रोजगारीमाथि पाएका छन्। त्यही भएर चाहिँ मेरो विचारमा सम्माननीय प्रधानमन्त्रीज्यूले सुखी नेपाली र समृद्ध नेपाल जुन उहाँले चाहिँ एउटा नारा जुन ल्याउनु भएको छ, साँच्चै नै त्यो नारामा टिकेर उहाँको चाहिँ त्यो सपनालाई साकार गर्न हामी सबैजना जुट्न चाहन्छौँ भने सबभन्दा छिटो र छयुक्त माध्यम भनेको कृषि क्षेत्र नै हो। किनभने यो कृषि क्षेत्रमा चाहिँ दुईवटा कुरा के छ भने बढीभन्दा बढीले चाहिँ रोजगारी पनि पाउँछन् र अर्को भनेको चाहिँ नेपालमा चाहिने
सम्पूर्ण खाद्यको सामानहरू चाहिँ हामी आफै उत्पादन पनि हामी गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ यो कृषि क्षेत्रलाई चाहिँ हामीले प्रोत्साहन गर्न सक्यो भने चाहिँ मेरो विचारमा धेरै हदसम्म चाहिँ यो बेरोजगारीको जुन समस्या छ यसलाई चाहिँ धेरै हदसम्म चाहिँ हामी न्यूनीकरण चाहिँ गर्न सक्छौँ। हजुर, हामीले धेरै ठाउँमा भन्ने गर्छौँ सरकारले गरेन, सरकारले यस्तो गर्नुपर्छ भनेर। यता निजी क्षेत्रको पनि उत्तिकै भूमिका पनि रहेको हुन्छ। निजी क्षेत्र र सरकार बीचको जुन यो सम्बन्ध छ त्यो चाहिँ कस्तो पाउनु भएको छ? होइन, पहिलाभन्दा हजुरको चाहिँ धेरै सुधार भएको छ। किनभने मन्त्रालयमा जाँदाखेरि, नेपाल सरकारका विभिन्न निकायहरूमा जाँदाखेरि देशको लागि के गर्नुपर्छ, के हुनुपर्छ भन्ने त्यो सोचमा धेरै परिवर्तन आएको छ। तर मात्रै के छ भने त्यो सोचमा परिवर्तन आएको छ, तर समय समयमा हजुरको चाहिँ भेट्ने, समय समयमा जस्तो योजनाहरू बनाउँदाखेरि चाहिँ समावेश गर्ने ती कुराहरूमा चाहिँ अझै पनि त्यसमा चाहिँ एउटा जागरुकता आउनुपर्छ। जस्तो अब यो बजेट आइरहेछ, बजेटमा हुन त अब सरकारी निकायहरूले चाहिँ 7 प्रदेशमा गएर चाहिँ अर्थ मन्त्रालय विभिन्न ठाउँमा गएर इन्ट्र्याक्सन नगरेको होइन। तर मेरो विचारमा के गर्दाखेरि राम्रो हुन्छ भने सेक्टरल हिसाबले, जस्तो हाम्रो कृषि क्षेत्र भनेको चाहिँ सिधै कहाँ ठोकिन्छ भने कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग ठोकिन्छ भने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चाहिँ के गर्नु पर्यो भने कम्युनिटी वाइज, जस्तो एक दिन दुधलाई बोलाउनु पर्यो, एक दिन अन्डालाई बोलाउनु पर्यो, एक दिन हजुरको चाहिँ मासुलाई बोलाउनु पर्यो। त्यो गर्यो भने चाहिँ के हुन्छ भने ठ्याक्क प्रब्लम के हो, कहाँनिर त्यसको ग्याप एनालिसिस छ, त्यसरी चाहिँ आइडेन्टिफाई गर्न चाहिँ सहज हुन्छ। तर एउटा हलमा कार्यक्रमको लागि मात्रै बोलाएर एकैचोटि धेरैजनालाई बोलाइदियो भने के हुन्छ भने सुन्ने मान्छेलाई पनि हतार, भन्ने मान्छेलाई पनि हतार, अनि ठ्याक्क त्यो कुरा पोइन्टमा चाहिँ पुग्दैन। त्यो पछि मेरो विचारमा सेक्टरल हिसाबले बोलाएर इन्ट्र्याक्सन गरेर त्यो समस्याको पहिचान गरेर यो बजेटमा हामीले सम्बोधन गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। हजुर, यसै बिचमा निजी क्षेत्रको भूमिका कस्तो रहन्छ त? निजी क्षेत्रले त मलाई मेरो विचारमा गएको हजुरको चाहिँ भूकम्पको बेलामा भनौँ, गएको नाकाबन्दीको बेलामा भनौँ, गएको अहिले यो कोरोनाको बेलामा भनौँ, निजी क्षेत्र र विशेष गरी उद्योग वाणिज्य महासङ्घमा, अहिले उद्योग वाणिज्य महासङ्घमा कार्य समिति सदस्यको हैसियतले पनि मेरो विचारमा हामीले खेल्नुपर्ने भूमिकामा हामीले कहीँ कमी गरेका छैनौँ। काम गर्ने दौरानमा कमी कमजोरी जहाँ पनि रहन्छ, तर निजी क्षेत्रले जहिले पनि हजुरको चाहिँ मुनाफा भन्दा पनि हामी के चाहन्छौँ भने 2 पैसा मुनाफा भए तापनि हामीले देशमा बढीभन्दा बढी रोजगारी कसरी दिने, देशलाई चाहिँ आर्थिक हिसाबले समृद्ध कसरी गर्ने, सम्माननीय प्रधानमन्त्रीजीको जुन नारा छ सुखी नेपाली समृद्ध नेपाल, त्यसलाई चाहिँ हामीले साकार कसरी गर्ने, त्यसमा चाहिँ हामी जुटी परेका छौँ। र उद्योग वाणिज्य महासङ्घको बारेमा अथवा निजी क्षेत्रको बारेमा यिनीहरूले चाहिँ के पनि गरेनन्, जुन किसिमको एउटा सोच छ मेरो विचारमा केही हदसम्म होला, तर 100% त्यो होइन र हामी पनि आफ्नो लेभलबाट चाहिँ एकदम लागेका छौँ जस्तो मलाई लाग्दछ। हजुर, अबको दिनमा चाहिँ अब हामी यसमा आत्मनिर्भर हुन्छौँ भनेर यहाँले सरकार समक्ष पनि भनिराख्नु भएको छ। एकदम हामी 80% भइसक्यो। हजुर, अनि त्यसको लागि चाहिँ ल सरकारले के कस्ता विषयमा ध्यान दिन आवश्यक ठान्नुहुन्छ यहाँले, हैन? अब विदेशी लगानी भित्राउँदा त धेरै घाटा पनि पर्न जान्छ, यहाँ स्वदेशी लगानीकर्ताहरूलाई मर्का पनि पर्छ, हैन? यस विषयलाई चाहिँ अलिक खुलाइदिनुहोस्। होइन, एकदम मेरो विचारमा हामी 2-3वटा कामहरू कि म बुन्दाकत हिसाबले हजुरलाई निवेदन गर्छु। सबभन्दा पहिला हामीले चाहिँ जुन हाम्रो दुधको लागत मूल्य छ किसान तहमा, किनभने एउटा चाहिँ विदेशीहरूले चाहिँ धेरै आफ्नो किसान र उद्योगलाई सब्सिडी दिने गर्छन्, हाम्रो पार्टमा त्यो किसिमको सब्सिडी छैन। त्यसपछि हामीले त्यो लागत खर्च घटाउनका निमित्त चाहिँ कसरी त्यो लागत खर्चलाई घटाउन सकिन्छ त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के गर्न सकिन्छ भने अहिले किसानहरू चाहिँ बढी दानामा आश्रित भएर चाहिँ आफ्नो गाई बस्तुलाई चाहिँ उहाँले चाहिँ आहार दिइराख्नु भएको छ। र यहाँलाई मैले निवेदन गरेँ र मिल्कको कस्टको 70% भनेको चाहिँ आहारले नै हुने गर्छ। त्यसपछि हामीले लागत खर्च घटाउने एउटा र अर्को भनेको दुधको गुणस्तर र विविधीकरण, यो 2-3वटा कुराहरूमा चाहिँ हामीले ध्यान दिन सक्यो भने चाहिँ मेरो विचारमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्दछ। हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र यहाँले जाँदा जाँदै चाहिँ उपभोक्ताले खोज्ने खालको गुणस्तर चिन्ह जुन प्राप्त गरेर उनीहरूले चाहिँ कसरी बुझ्न जरुरी छ स्वदेशी उत्पादन पनि गुणस्तरयुक्त छ भनेर उहाँहरूलाई के भन्न चाहनुहुन्छ? एकदम मैले सबभन्दा पहिला हजुरको टेलिभिजन मार्फत चाहिँ के एउटा अनुरोध गर्न चाहन्छु भने र के धन्यवाद दिन चाहन्छु भने आज उपभोक्ताहरूको मायाले ममताले चाहिँ आज हामी नेपाली वस्तुहरूमा चाहिँ हामी आत्मनिर्भर हुन सफल भयौँ र अझै पनि हामी गर्न चाहन्छौँ। त्यसपछि सकभर हजुरले चाहिँ नेपाली वस्तुहरूलाई चाहिँ नेपाली कृषि वस्तुहरूलाई चाहिँ माया गरिदिनुहोस्
दुग्ध पदार्थ हुन सक्लान्, अन्डा हुन सक्ला, माया गरिदिनुहोस् र हामीले पनि आफ्नो क्वालिटीलाई सुधार गर्न प्रयास गरिरहेको छु र कमसेकम हजुरको चाहिँ दुग्ध पदार्थको स्वच्छता सम्बन्धी जुन निर्देशिका छ हजुरको, त्यो निर्देशिका पनि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कार्यान्वयन गरिदियोस्, जसले गर्दा अझै पनि हामी राम्रो क्वालिटी हामी दिन सक्छौँ र नेपाली उपभोक्ताहरूले चाहिँ ढुक्क भएर चाहिँ यहाँका उत्पादनलाई चाहिँ यहाँले प्रयोग गरे हुन्छ। यहाँलाई चाहिँ हजुरको टेलिभिजन मार्फत चाहिँ मैले यो कुरा चाहिँ विश्वस्त गराउन चाहन्छु। हस्, यहाँको समयको लागि यहाँलाई धन्यवाद। र मैले एबिसी टेलिभिजनलाई पनि बोलाइदिनु भएको बेलामा म धन्यवाद दिन चाहन्छु र आफ्ना केही कुराहरू पनि भन्ने जुन यहाँले मौका दिनुभयो यो प्रति हजुर र हजुरको सम्पूर्ण एबिसी टेलिभिजन परिवारलाई पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, बिस्टकमा हामीले आज दुग्ध क्षेत्रको विषयमा यहाँलाई जानकारी दिएका छौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल डेरी एसोसिएसनका निवर्तमान अध्यक्ष तथा सीताराम उद्योगका सञ्चालक सुमित केडिया। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न अर्थतन्त्रका क्षेत्रहरूको विषयमा जानकारी दिँदै आएका छौँ। हेर्दै रहनुहोला एबिसी टेलिभिजन। नमस्ते।